छैन, एक्लै आयौं एक्लै जान्छौं, लानु केही छैन। माता पिता सुत बन्धु 2 दिनको मेला, आखिरमा पर्नु पर्छ यमराजको फेला। भगवानको दर्शन गर्ने आँखाको हो काम, शरीर भो कर्म गर्ने मुखले राम राम। धन दौलत छुटी जान्छ केही जान्न साथमा, धन दौलत छुटी जान्छ केही जान्न साथमा। पाप धर्म मात्रै जान्छ जीवात्माको साथमा, पाप धर्म मात्रै जान्छ जीवात्माको साथमा। पायौं तीर्थ गर्न हातले गर्नु दान, पायौं तीर्थ गर्न हातले गर्नु दान। कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। ईश्वर चिनौ आत्मा चिनौ, चिनौ सबै प्राणी। ईश्वर चिनौ आत्मा चिनौ, चिनौ सबै प्राणी। ईश्वरको भक्ति गरौँ झुटो संसार जानी, ईश्वरको भक्ति गरौँ झुटो संसार जानी। माता जान पिता जान गीता जान पहिले, माता जान पिता जान गीता जान पहिले। हरि ध्यान ब्रह्म ज्ञान जगत भरि पहिले, हरि ध्यान ब्रह्म ज्ञान जगत भरि पहिले। घोर कली युग आयो कीर्तन गरौँ भाइ, घोर कली युग आयो कीर्तन गरौँ भाइ। नाम छोडे भोग्नु पर्छ यमको सजाय। को थियौं किन आयौं कता जानु पर्छ, को थियौं किन आयौं कता जानु पर्छ। सबैले नै आत्मालाई ईश्वर मान्नु पर्छ, सबैले नि आत्मालाई ईश्वर मान्नु पर्छ। शरीर पनि छुटी जान्छ जल्छ चित्त माथि, शरीर पनि छुटी जान्छ जल्छ चित्त माथि। कोही पनि हुने छैन प्राणान्तको साथी, कोही पनि हुने छैन प्राणान्तको साथी। हाम्रो घर हाम्रो बारी सबै हाम्रो भन्छौँ, हाम्रो घर हाम्रो बारी सबै हाम्रो भन्छौँ। आखिरमा हाम्रो शरीर यही छोडी जान्छौँ, आखिरमा हाम्रो शरीर यही छोडी जान्छौँ। विवेक विचार गरी गरी पाप कर्म छाडौँ, विवेक विचार गरी गरी पाप कर्म छाडौँ। नारायणका चरणमा गई शरण परौँ, नारायणका चरणमा गई शरण परौँ। हरि बोलो झुटो माया जानी, हरि बोलो झुटो माया जानी। 2 दिनको जिन्दगानी कर्कलाको पानी, 2 दिनको जिन्दगानी कर्कलाको पानी। धन्यवाद सम्पूर्ण दिव्य आत्माहरूलाई सुनिदिनु भयो। ठीक छ, थ्याङ्क यू। त्यसै गरी अब भजनको लागि म हाम्रो दिव्य व्यक्तित्व हुनुहुन्छ पद्मा सापकोटालाई, उहाँलाई यसै कार्यक्रम मार्फत निमन्त्रणा गर्न चाहन्छु। आवाज प्रष्ट सुनिन्छ? आवाज ठिक छ सर। हजुर के भजनको अनुरोध हो? हजुर हो। सम्पूर्ण उपस्थित सम्पूर्ण विश्व जागरण अभियानमा आबद्ध रहने सम्पूर्ण साधक साधिकाहरूलाई, कृष्णका अन्य भक्तहरूलाई आज कृष्ण जन्माष्टमीको दिनमा हार्दिक स्वागत गर्न पाउँदा
अत्यन्त खुसी लागिरहेको छ र सँगसँगै भजन पनि प्रस्तुत गर्ने मौका दिनुभएको छ। एउटा छोटो भजन म प्रस्तुत गर्ने अनुमति चाहन्छु। नमस्ते। हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिमी नै छौ कसरी लुकाउने। घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, ओ गरिबको झोपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौँ। पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लाउन जान्दैनौँ। हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर। गोकुलका कृष्ण तिमी ग्वाला बाला साथमा, कदमको रुखमाथि मुरली छ हातमा। गोकुलका कृष्ण तिमी ग्वाला बाला साथमा, कदमको रुखमाथि मुरली छ हातमा। हे कृष्ण आइदेऊ न पुकार हाम्रो सुनेर, हे कृष्ण आइदेऊ न पुकार हाम्रो सुनेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर, ओ गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हामीले, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ नमन Thank you very much, Padam sir. Sari Sundar, your bhajan हामीलाई सुनाउनु भयो. And we have very special guest today from London and Iran. So thank you, Kesa, for introducing us. So Sarah J from London. Hi, Sarah. So if you would like to introduce yourself, please unmute, and we'd love to see you. Hello. Sarah J from London, and hello. Hi, Sarah. Welcome. Hello, thank you. So really lovely having you here. I am, yes, thank you. Would you like to introduce briefly yourself? Yes, I'm Sarah. I'm actually from Nottingham in England, not London. But Krishna invited me here today. So great. So I think you are quite familiar with, sometimes I see in the streets of London, there is the procession of hymns, people singing the hymns of Lord Krishna. So today we are celebrating the birthday of Lord Krishna, singing, and we'll be dancing, and then the guests are playing and singing everything. Thank you so much. And we also do have, my apology if I do not read your name correctly, we also do have Nargu from Iran. Hi Nargu, you are most welcome. Would you like to unmute and introduce yourself? Hello Nargu. All right, maybe there might be some. Hello. Oh, hi. So Hello, would you like to introduce yourself? Welcome. I'm Nargis from Iran, and thank you for letting me in. Great, welcome. Thank you so much. Nice to meet you. Nice to meet you too, and hope you will enjoy the entire session. Thank you very much. So I think we are here 55 people, and it might take a bit longer time to take the entire name. So if you are new and joining from different parts of the world, so please unmute yourself and introduce yourself. We'd love to know you, we'd love to see you, and we'd love to disseminate this spiritual bliss around the world. And that is the reason why the name of the mission is the Old Awakening Mission. So be enlightened yourself, and then spread that delight around the world. And we have very revered, renowned scholar as well as spiritual master, Swami Ananda Vinod, as a patron of this institution. So thank you again. So without much ado, अब ढिला नगरिकन अगाडिको कार्यक्रमलाई म लान चाहन्छु। अलिकति थोरै फरक ढंगले आज हामी यो कार्यक्रम सम्पादन गरिरहेका छौं। सुन्दर भजन भन्नुभयो, अहिले माधव सरले पनि भन्नुभयो, आजको दिन हामीहरुको लागि जसरी भगवान श्री कृष्णको जन्मदिन हो, आनन्द र उत्सवको जन्मदिन, हामी सबैको लागि आज नयाँ जन्म बन्न सकोस्, जीवन आनन्द त परम आनन्द र प्रेमको दिशातर्फ नाच्दै गाउँदै रमाउँदै यो जिन्दगीलाई हामी व्यतीत गर्न सकौं। यहाँहरु सबैलाई मेरो पुनः एकपटक शुभकामना। अब एकैछिन यहाँहरु बसेर अथवा उठ्न पनि सक्नुहुनेछ। एकैछिन हामी तीव्र भस्त्रिका गर्छौं। यदि हामीसँग ब्लड प्रेसर छ भने त्यो नगरौं। And Nargu and Sarah, so what we are going to do is we'll be doing very fast breathing. So we'll be just exhaling, and inhaling happens by itself. So let me show you first. यहाँ सबैलाई म पहिला देखाउँ। हामी पहिला चाहिँ म चाहिँ यसरी गर्ने गर्छु। यो नमस्कार मुद्रामा पनि यहाँहरु गर्न सक्नुहुनेछ। एक्सहेलिङ मात्रै स्लोली गर्नु होला। इफ यु आर न्यू, नयाँ हुनुहुन्छ भने ल सुरु गरौँ। एकैछिन
भस्त्रिका, तीव्र भस्त्रिका, the inhaling, exhaling. Thank you very much. अलि छोटै गरे आजलाई। एकैछिन आँखा चिम्लेर शरीरको भावलाई हेर्नु होला। The body has become warm. The inhalation and exhalation is happening faster and faster. Just let's look at this without any judgments. Just be neutral. Let's be the witness. आफूलाई हेरौं। यसले वर्तमानमा हुनको लागि स्वस्थ हुनको लागि सहयोग गर्छ भनेर यो एपिसोडलाई आज यहाँ राखेका थियौं। गुरुले अनुमति दिनुभयो। थ्यांक यू सो मच। 1 मिनेट अझै हामी आफैलाई हेरौं। कति हेर्नु? म पनि 40 वर्ष बाहिर हेरे खै त्यति जब आनन्द र प्रेम त भित्रै रहेछ भन्ने अनुभूति भइरहेछ। एकैछिन Thank you so much. आजको मेन आकर्षण महत्त्वपूर्ण उत्सव आनन्द एकछिनपछि गुरुले बगाउनु हुनेछ। कृष्णको मैले इशारा बीचमा अलिकति डिस्टर्ब गर्न चाहे। प्लिज। हाम्रो स्वतःस्फूर्त हुन्छ हरेक कुराहरू। मैले एउटा यो प्रोग्राम तपाईहरुको कस्तो बनेको छ त्यति प्रष्ट सम्पूर्ण रूपमा म क्लियर छैन, तर एउटा आयामलाई पनि जोडौं जस्तो लाग्यो। कसैले जोसँग सजिलो छ कृष्णलाई पूजा गर्ने, यसो धूपदीप गर्दिने, कृष्णलाई आज कृष्ण जन्माष्टमी भएको हुनाले कृष्णलाई पूजा गर्ने जसलाई सजिलो छ, जो पूजाको कक्षमा छ। मलाई लाग्छ बबिताले सक्छिन् कि बबिता नजिक छिन् कि अथवा कोसँग सहज छ उ तयार भएर बस्नु। बीचमा मेरो प्रवचन भन्दा अगाडि पूजा गरेर मात्रै हामी प्रवचन सुरु गर्छौं। एक्सिलेन्ट। थ्यांक यू गुरु। मेरो त उता कुनामा बत्ती बोलिरहेको छ। गुरुको मेडिटेसनको एपिसोड भन्दा अगाडि हामीले नम्रता शर्माको भजन सुन्नेछौं। आज मस्त गुरुले भनिसक्नुभयो। गुरुको एउटा फिलोसफी पनि मलाई निकै मन पर्ने, एभ्रिथिङ ह्यापन्स बाइ इटसेल्फ। स्पोन्टेनिटी इज one of the traits, the characteristic traits of Guru's philosophy. So yes, बबिता जी पूजा कक्षमा हुनुहुन्छ भने यहाँले त्यो गर्नु होला। एकपटक फेरि हामी अब भजनतिर जाउँ। नेपालमै हुँदा पनि आश्रममा अत्यन्तै सुन्दर भजन सुनाउनु हुन्छ अझै पनि। र अहिले यहाँ जुममा पनि we have नम्रता शर्मा सुपुत्री परम पूज्य गुरुदेव स्वामी आनन्द विनोदको सुपुत्री।
हुनुहुन्छ सो वेलकम गो अहेड त्योभन्दा अगाडि आनन्द प्रिया के भन्न खोज्नु भएको हो गुरुदेवको चरणमा कोटी कोटी नमन सबैमा नमन सर आज मेरो अलि मिल्दैन सर That's fine. That's all right. So anybody, गुरुले भन्नुभयो कसैसँग मिल्छ राधा दिदी अथवा पिरियड भएको आज राधा कमला कपिला जसले सक्छन् जो मन्दिरको नजिक छ जसलाई सहज छ उसले मेरो प्रवचन भन्दा अगाडि हल्का धुपदीप गरेर अनि सुरु गरौँ यो एउटा विधि पुग्छ गुड त्यो सम्भव छ भने यसो अगाडि क्यामेराको अगाडि ल्याएर दीप प्रज्वलन गर्नु होला यो नयाँ अध्याय गुरुले सिकाउनु भयो थ्यांक यू सो मच परहॅप्स हामीले अगाडि नै यहाँ गर्न सकेको भए हुन्थ्यो होला त्यो फ्युचरको लागि हामीले त्यसलाई प्लान गर्नेछौँ सो वन्स अगेन बिफोर वी गो टु गुरु सेसन गुरुले हामीलाई ध्यान गराउनु हुनेछ अनि श्री कृष्ण तत्त्व के हो श्री कृष्णको प्रतीकात्मक इशारा के हो भन्ने बारेमा प्रवचन दिनुहुनेछ त्यो भन्दा अगाडि नम्रता जी वेलकम थ्यांक यू जीवनाथ सर नमन सबैलाई आज अब यो मौका आज यो सेलिब्रेसनमा मलाई पार्टिसिपेसनको एउटा मौका दिनुभएकोमा सबैलाई धन्यवाद आज आज चाहिँ सबैजनालाई शुभकामना ह्याप्पी कृष्ण जन्माष्टमी भन्न चाहन्छु र आज चाहिँ अलिकति झुम्ने एउटा भजन सधैँ मैले आश्रममा गाइरहने भजन धेरै पछि गाउँदैछु मलाई साथ दिनु होला हजुरहरूले पनि जीवन है तेरे हवाले ओ मुरली वाले जीवन है जीवन है जीवन है तेरे हवाले ओ मुरली वाले जीवन है तेरे हवाले ओ मुरली वाले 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 मुरली वाले मुरली वाले जीवन है जीवन है जीवन है तेरे हवाले ओ मुरली वाले जीवन है तेरे हवाले ओ मुरली वाले निज चरणों का दास बना ले निज चरणों का दास बना ले निज चरणों का दास बना ले ये मन तो अपना बना ले ओ मुरली वाले जीवन है तेरे हवाले ओ मुरली वाले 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 मुरली वाले जीवन है जीवन है जीवन है तेरे हवाले ओ मुरली वाले सरी मैले यति मात्रै सम्झेँ अहिले बिर्सेँ थ्यांक यू र एउटा अर्को मैले यो भोजन छोटो भएकोले म अलिकति टाइम लिएर यशोमतीमा यहाँ सिकाउन चाहन्छु मलाई अनुमति दिनु होला श्योर प्लिज वेलकम यशोमती मैया से बोले नंद लाला राधा क्यों गोरी मैं क्यों काला यशोमती मैया से बोले नंद लाला राधा क्यों गोरी मैं क्यों काला बोली मुस्काती मैया ललन को बताया बोली मुस्काती मैया ललन को बताया कारी आधी रात में तू आया लाड
लाडला कन्हैया मेरा ऐसा जादू डाला इसीलिए काला। यशोमती मैया से बोली नंद लाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। बोली मुस्काती मैया ललन को बताया, बोली मुस्काती मैया ललन को बताया। गोरी गोरी राधिका की नैन कजरा रे, कारी नैन वाली ने हो, कारी नैन वाली ने ऐसा जादू डाला इसीलिए काला। यशोमती मैया से बोली नंद लाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। थैंक यू नमन। थ्याङ्क यू भेरी मच नम्रता जी। कस्तो सुन्दर स्वर। नेपालमा मैले सुन्दा पनि साँच्चै नै म पनि किन कालो कालो होला भन्थे। म नि कालै थिएँ, अहिले कम्प्युटरले सेतो सेतो देखायो नि, म पनि कालै छु वास्तवमा। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। हामी हाम्रो कार्यक्रम चाहिँ फेसमा पनि लाइभ भइराखेको छ। हाम्रो टेक्निकल मास्टरलाई खोजिरहेको थिएँ, आज डिफ्रेन्ट नेममा हुँदो रहेछ, सब्रागी पौडेल भनेर। म सब्रागी पौडेल प्रिय छोरीकै नामबाट बाबाले मामुले दीप प्रज्वलन गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछु। र अन्य साथी साथीका जीवले पनि तयारी गरिनु भएको छ भने फ्रम डिफ्रेन्ट अथवा के हुन सक्छ भने राजन छौ, राजन चुडाल, दुईजना राजन हुनुहुन्छ। राजन चुडाल, राजन चुडाल दाइ आज हुनुहुन्न बाबा, आज अफिस छ भनेर खबर गर्नुभएको थियो। तिमी पूजा कोठामा आएको हो? हजुर बाबा। ल तिमीले पूजा गर, धूप दीप गर, घन्टी बजाइदियो कृष्णलाई। ए राम्रो। र उहाँले त्यो बजाइरहँदाखेरि यो बीचमा पार्टिसिपेन्ट्सको नाम पढेर उहाँहरूलाई श्रद्धा सम्मान स्वागत गरिदिनु हुन माधव सर र त्यो पार्टिसिपेन्ट्समा गएर जहाँ नाम देखिन्छ एकपटक यहाँलाई वेलकम गरौँ कि। मैले दीप प्रज्वलन गरे है। भेरी गुड। ल हामी सबैले ताली बजाउँ। बेलामा म सानो यो छोरै म यो दीप प्रज्वलन हेरौँ। हुन्छ सर। सुन्दर मन्दिर रहेछ, कृष्णको फोटो पनि रहेछ। Thank you so much. So Nargu and Sarah, so what is happening here is one of the devotees is lighting the lamp in the honor of Lord Krishna. You may not have the facility of Nepalese language, so I'm trying to give a sense of what is happening here so that you are not excluded. Our very respected guest you are today, both of you, and thank you, Asim, for connecting both of you with us. दीप प्रज्वलन भइसकेको छ। थ्याङ्क यू सो मच। अत्यन्तै सुन्दर एउटा मन्दिर रहेछ। छोरी साम्राज्ञीलाई पनि देखेका छौँ। हाय साम्राज्ञी। अब चाहिँ हामी गुरु अब हजुरको कार्यक्रम भन्नाले सेसनमा जाउँ। हुन्छ, ठिकै छ। म थोरै बोलाउँ अलिकति। ए हजुर के भन्नु खोज्दै हुन्थ्यो हजुर? यो मेरो
personal experience regarding Kapalbhati थोरै बोलौँ सर म थोरै छोटो गर्नु 2 मिनेटमा 2-3 मिनेटमा कपालभाति पनि एउटा यो प्राणायामको राम्रो चिजलाई मलाई आफूलाई पनि फिल भयो म आफूले एक्सपिरियन्स गरेँ मलाई मेरो पेटको साह्रै समस्या थियो कति टाइम केही समय लागि मैले जब कपालभाति गर्न सुरु गरेँ त्यसपछि मेरो अहिलेसम्म केही इस्यु आएको छैन पेटमा त्यही भएर मिलेसम्म हामी सबैले सकेसम्म दिनमा एटलिस्ट 5-7 मिनट कपालभाति लङ ब्रेथ पेटलाई पुस गर्ने र विदाउट गर्ने द सेम प्रोसेस लाइक भस्त्रिका गरेर एकपटक देखाइदिउँ हजुर एकपटक सरले खाना खाएको 4 घण्टा बितेको छ भने एकदम हैन जनरली यो बिहान उठ्ने बित्तिकै खाली पेटमा गरिनु बहुत राम्रो पेट क्लियर हुन्छ नो इस्यु एट पेटमा कहिले समस्या मलाई लेट्स गो अहेड देखाउनु होला सरले डेमोन्स्ट्रेट गरौँ देखिएको छ सर यस त्यसरी वज्रासनमा बस्ने सबै हामी बस्छौँ र त्यसपछि हाम्रो टमीलाई पुस गर्छौँ वाइल ब्रिथ आउट गर्दाखेरि होल्ड गर्ने अनि फेरि गर्ने होल्ड 10 टाइम्स गर्ने फेरि होल्ड गर्ने एटलिस्ट 5-10 मिनट्स गरियो भने विल ह्याभ नो इस्यु हामीलाई कुनै पनि पेटको समस्या आउँछ जस्तो मलाई लाग्दैन है मेरो आफ्नो अनुभवले भनेको कुरा अझ यहाँ सेयर गर्न चाहे मैले र त्यसै गरी अब हाम्रो गुरुको अब ध्यानमा हामी जान्छौँ ध्यान मेरो अनुभवमा ध्यान एउटा चमत्कार भन्छु यसलाई चमत्कार हो यो ऊर्जा हो यो अद्भुत शक्ति हो यसको कुनै विकल्पै छैन ध्यानको कुनै विकल्पै मैले देखेको छैन यो सबै समस्याहरूको पनि समाधान हो भन्छु म यसलाई ध्यान भन्ने बित्तिकै यो सबै समस्याहरूको समाधानको एउटा ठुलो औजार हो यो औषधिहरूको पनि औषधि हो भन्छु म यसलाई ध्यान एउटा श्वास प्रश्वास हो सारै राम्रो विचार राख्नुभयो सरले आफूलाई हेर्ने कला हो यो सुदर्शन चक्र हो भन्छु म ध्यान भनेको हाम्रो विष्णु भगवान हाम्रो कृष्णले चलाउने चक्र सुदर्शन चक्र हो यदि हामी जति भित्र जान्छौँ यो चक्र डेफिनेटली विल गेट इट लेटर सुनर म भन्छु त्यसैले यसलाई कसरी हुन्छ हेरौँ बुझौँ जानौँ यो इट्स भेरी हार्ड यो गाह्रो छैन यसलाई प्र्याक्टिस गरौँ यो आफूले आफूलाई हेर्ने कला पनि हो एउटा प्रकाश हो यो प्राप्ति हो वाट एभर वी विश विल गेट इट लेटर सुनर हामीले प्राप्त गर्छौँ यसलाई मनन गरौँ एउटा जिन्दगी हो रियल जिन्दगी हो यो माधव सर अत्यन्तै सुन्दर भनाइ राख्नु भएको छ यसलाई माई सिन्सियर अपोलोजिज टु बी रुड एन्ड कम इन द मिडल एन्ड इन्टरभेन समयको पाबन्दीले छ एक दिन हामीले मेरो विचारमा माधवका सरका राम्रो अनुभवहरूलाई एउटा सेसनमा हामी सुन्नेछौँ सरले त्यसलाई समय व्यवस्थापन गर्नु होला र मैले अगाडि भने जस्तै गुरुले अब चाहिँ हामीलाई एउटा सेसन अगाडि मैले भने what is the symbolic meaning of Lord Krishna? What does it mean? What does Lord Krishna represent? What does Lord Krishna symbolize? हामीले अगाडि पनि भन्यौँ गुरुले भन्नुहुन्छ this is not a person, rather a force, an element, a quality. So अब हामीलाई यही प्रवचन ध्यान का साथ गुरुको लाई हामी सबैले पुनः एकपटक तालीका साथ सबैले गुरुलाई स्वागत गरौँ। धन्यवाद कार्यक्रम संचालक द्वय माधव जी जीवनाथ जी दुवैजनालाई साधकहरूलाई र म अलिकति पौज पनि गरौँला बीचमा छोटकरीमा मैले भनेको कुरा के हो अंग्रेजीमा बुझाइदिनु होला पौज गर्ने म कोसिस गर्नेछु बीचमा त्यहाँ एक दुईजना इन्ट्रेस्ट देखाइराखेका छन् उनीहरूले अंग्रेजीमा ट्रान्सलेट गरिदिएकोमा धन्यवाद भन्दैछन् मैले हेर्दै थिएँ उहाँहरूको मेसेजलाई हुन्छ ओके हाम्रो त विश्व जागरण हो नि नेपाली जागरण भारतीय जागरण मात्रै होइन यो विश्व जागरण हो आज भाद्रको 14 2078 सालको भाद्र 14 अनि अगस्त महिनाको 30 तारिक श्री कृष्ण प्राकट्य महोत्सव जन्माष्टमी भन्नुभन्दा पनि प्राकट्य महोत्सव आज गौरा पर्व पनि पश्चिममा
सुदूरपश्चिममा डोटी कुमाउतिर मनाइन्छ यो गौरा पर्व। दुर्वाष्टमी पनि भन्दो रहेछ आजलाई। दुबोलाई पनि पूजा गर्ने अष्टमी आज दुर्वाष्टमी। दुर्वा भनेको दुबो। विश्व बेपत्ता विरुद्धको दिवस पनि हो रहेछ आज। आज अष्टमी त तिथि हुँदै हो, नक्षत्र चाहिँ कृतिका नक्षत्र हो, सोमबार। मैले अलिकति तिथिमिथि सुरुमा भने हामी 3:30 मा ठ्याक्कै सक्छौँ। 3:30 मा हामी ठ्याक्कै सक्छौँ। अहिले मैले चाहिँ 15-20 मिनटमा सबै थोक भ्याउने म कोसिस गर्छु। अन्तिममा आजको मेडिटेसन मन्त्र मेडिटेसन हुनेछ। कृष्णको नाम मन्त्र मेडिटेसन हुनेछ। छोटो गर्नेछौँ, तरिका सिकाउनेछु म। तर म सधैँ भन्ने गर्छु, मैले त थाहा पाइसकेँ कि म नाम होइन, रूप होइन, शरीर होइन, मन होइन, विचार पञ्चविकार अचेतन मन भावना होइन। मेरो जन्म हुँदैन, मेरो मृत्यु हुँदैन। मैले थाहा पाएँ, मेरा साधक साधिकाले थाहा पाउँदैछन् भने कृष्ण जस्तो महाचेतनालाई जन्मेको मरेको भन्नु हुँदैन। यो प्राकट्य भएको हो। यो शरीरमा, त्यो ग्वाला शरीरमा, त्यो गोपाल शरीरमा केही समयको लागि कारणवश यो धरामा अवतरण हुनु भएको। त्यसकारण यसलाई प्राकट्य महोत्सव भनौँ। र कृष्णको बारेमा धेरै कुरा मैले पहिला भनिसकेको हुनाले आज प्रतीकात्मक इशारालाई धेरै भन्दिनँ। यति मात्रै भन्छु, औँसीमा जन्मेको भन्ने कुरो छ। औँसी भनेको अन्धकार। अन्धकार हरेक जन्म अन्धकारमै हुन्छ, एकदम छोटकरीमा। हरेक जन्म अन्धकारमै। बिउ पनि जमिन मुनिको अन्धकारमा फुट्ने हो, फूल प्रकाशमा फैलने हो, फक्रने हो। त्यसै गरी सर्जकहरूको सृजना पहिला अनकन्सियस डार्कनेसबाट सुरु हुन्छ, अनि मात्रै बाहिर प्रकटीकरण हुन्छ। त्यसकारण जन्म नै अन्धकारमा हुने भएको हुनाले औँसी भनिएको प्रतीकात्मक इशारा। अब जेलमा कारागृहमा बन्धनमा भनौँ न, बन्धनमा जन्मिएको को मान्छे बन्धनमा जन्मिएको छैन। रुसोले के भन्नुभएको छ? रुसोले सबै मान्छे जन्मिनु त जन्मिन्छन् स्वतन्त्र, तर बन्धनमा पाउँछन्। यो शरीर बन्धन हो, पञ्चभूतको बन्धन। यो प्रतीकात्मक इशारा। अनि कालको भएछ, कंसको भएछ कृष्णलाई। काल मृत्युले खोज्दैछ, कसलाई खोज्दैछन्? जन्मेको दिनदेखि हामी पल पल मर्दैछौँ। जन्मेको दिनदेखि हामी पल पल मर्दैछौँ। कोही 50 वर्ष मरिसके, कोही 60 वर्ष, कोही 20 वर्ष, कोही 30 वर्ष, पल पल मर्दैछौँ। कुनै व्यर्थ मृत्यु, कहिले कुनै सार्थक मृत्यु। त्यसकारण यो पनि प्रतीकात्मक कुरा भयो कि हरेक व्यक्ति जन्मिने बित्तिकै मृत्यु भएले ग्रसित हुन्छ, कंसको भएले ग्रसित हुन्छ। तर कृष्णको सम्बन्धमा के हुन्छ भने मृत्युको नै मृत्यु हुन्छ, कंसको नै मृत्यु हुन्छ। तर हाम्रो सम्बन्धमा त्यो हुन सकेको छैन। यदि हामीले अमृत तत्त्वलाई फेला पार्न सक्यौँ भने, आत्म तत्त्वलाई फेला पार्न सक्यौँ भनेदेखि हाम्रो चाहिँ हामीले पनि कंसमाथि विजय हासिल गर्छौँ। हाम्रो पनि मृत्युको मृत्यु हो। हामीले पनि अमृत तत्त्वलाई फेला पार्छौँ। अब सरले छोटकरीमा के भनिदिनुहुन्छ कि यसलाई? So Sarah and Nargu, the Swami Ananda Vinod, the revered Guru, the patron of the World Awakening Mission, is advising me to briefly translate in English for your convenience. So allow me to do this. So Guru is saying, who actually is Lord Krishna? Is he a person? Is he a body? Then Guru says, no. Krishna is a quality. Krishna is an element, an immortal force. Who entered? It is not birth. Guru does not like to use the term birth. Rather, the Lord Krishna, in a sense, appeared on earth to redeem the people from the sins, to uplift the humanity from all the sins. So
it is said that Lord Krishna was born in the dark half. It is called in Nepali Aungshi, the dark half. And Guru says that is also very symbolic, because everything, the creation happens in the dark. Like a literary writer writes, that comes from unconscious. And Guru also says, the flower blooms, the seed grows into tree, and the crops in the darkness under the sand. So this is a force and element, the immense acceptance of life, total spiritual bliss, the rejoice and celebration of life. So that is what symbolizing today. So this is very important day in the whole of humanity. And I see even many foreign scholars sense, even chanting the hymns, even delivering sermons in English language on Krishna. So Krishna is beyond time. Krishna is timelessness. Krishna is a kind of immortal, the entire cosmos, the entire unity of the dissolution of the disintegration of the parts and the integration into the whole, the cosmic energy. Okay. अब कृष्ण व्यक्ति होइनन्, व्यक्तित्व हुन्। कृष्ण आकाश हुन्, फ्रेम होइनन्। कृष्ण अनादि अक्षरादि तत्त्व हुन्। कृष्ण कृष्णात् परम किमपि तत्त्वमहं न जाने भनेर हामीले सुरुमा प्रार्थनामा भन्यौं। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापीभ्यो मोक्षयिष्यामि मा शुच। यो कुरो एउटा अस्तित्वले उद्घोष गर्न सक्छ, व्यक्तिले होइन। व्यक्तिले गरे पनि त्यो अहंकार हुन्छ। इस्लाममा पनि जुन अल्लाह भनिएको छ त्यो अनादि अक्षरादि तत्त्वतिरको इशारा हो। क्रिश्चियनले पनि पिता परमेश्वर भनेको त्यो पनि त्यही अनादि अक्षरादि तत्त्वतिरको इशारा हो। र हरेक व्यक्तिको इशारा, हाम्रो पनि इशारा त्यही नै हो। मैले पनि अनादि अक्षरादि तत्त्व भन्छु। त्यो कुनै व्यक्ति होइन, व्यक्तिको सत्ता होइन। यो पण्डितहरूले, पुरोहितहरूले, घोकन्ते रटन्ते व्यक्तिहरूले, अनुभूति विहीन व्यक्तिहरूले के भन्ने गर्छन् भनेदेखि कतै आकाशमा कोही व्यक्ति बसेको छ, यसो उसो गरेर सञ्चालन गर्दै। यो त उद्गम स्थल हो, मूल स्रोत हो। कृष्ण भन्ने कुरा व्यक्तित्व हो। क्रिश्चियन असाध्य राम्रो धर्म हो, त्यहाँ हिंसा नहुने हो भने। त्यसैगरी इस्लाम पनि बहुत राम्रो धर्म हो, त्यहाँ हिंसा नहुने हो भने। हिंसा भएको कारणले गर्दा हिन्दू पनि धर्म रहेन, कतै अधिकांश क्रिश्चियन पनि धर्म रहेन, इस्लाम पनि धर्म रहेन, बुद्धिस्टहरू पनि हिंसा गर्न थाले। जबकि आधारभूत कुरो अध्यात्मको अहिंसा हो। र म के सन्देश दिन्छ त कृष्णको व्यक्तित्वले, म एकदमै छोटकरीमा भन्ने म कोसिस गर्छु र अन्त्यमा एउटा हामी सानो प्रयोग पनि गर्छौं। कृष्णले जीवनको सबै रङलाई स्वीकार गर्नुभएको छ। कृष्णले जीवनको सबै रङलाई, कृष्ण अतीतमा भए तर हुन् भविष्यका, त्यसकारण समसामयिक हुन सकेनन्। मेरो भाषा अलि बुझ्न गाह्रो हुन्छ कि समसामयिक त्यो बेलाको मान्छेले कृष्णलाई बुझ्न सकेनन्, अहिले त बुझ्न सक्दैनन् कृष्णलाई। अनेक किसिमको कृष्ण सागर जस्तै छन्, सागर जस्तै छन् र धेरै घाटहरू छन् त्यो सागरमा। कृष्ण रूपी सागरमा धेरै घाटहरू छन्। कतै गीताको घाट छ, कतै मीराको घाट छ, कहीँ सूरदासको घाट छ, कहीँ महामतीको घाट छ। महामतीले एक किसिमले कृष्णलाई व्याख्या गर्नुभएको छ, त्रिधालीलाको रूपमा व्याख्या गर्नुभएको छ। महामती प्राणनाथ प्रभु सद्गुरु देवचन्द्रजी महाराज त्यही त्रिधालीलामा बाल कृष्णलाई चाहिँ अनादि अक्षरातीतको आवेश र अंश मानिएको छ। सूरदासले पनि उसैलाई मानेको छ, तर मीराले बालकृष्णलाई मानेको होइन। मीराले बालकृष्णलाई मानेकै होइन। त्यसकारण समसामयिक हुन सकेन, अबुझ बनिरहे, रहस्य बनिरहे, पहेली बनिरहे कृष्ण। उनले जीवनको सबै रङलाई, मैले भने सुरुमै, सबै रङलाई स्वीकार गरेका छन्। आनन्द र उत्सव उनको सन्देश हो। उनी कहिले गम्भीर भएनन्, लङ फेसेस भएनन्। उनी गैर गम्भीर रहे, सधैँभरि मस्त रहे, आनन्दित रहे। उत्सव आमार जाति आनन्द आमार गोत्र भन्ने उक्तिलाई चरितार्थ पार्दै रहे।
अतीतका सारा धर्महरू दुःखवादी दुःखको मात्रै कथा र व्यथा बोकेको धर्महरू सम्प्रदायहरू थिए अतीतमा। तर कृष्णले हँसीबा खेलीबा धरीबा हाँस्दै गाउँदै नाच्दै अब अध्यात्म हुनुपर्छ, त्यस्तो अध्यात्म हुनुपर्छ भने कृष्णले हाँस्ने खेल्ने नाच्ने खालको। गोरखनाथले पछि भनेको कुरा उनले पहिले चरितार्थ गर्थे कृष्णले। अल्बर्ट स्विट्जर भन्ने एकजना व्यक्तिले के भन्नुभयो भने पूर्वीय दर्शन भने त लाइफ नेगेटिभ छ भनेर भन्नुभयो। त्यो अल्बर्ट स्विट्जर महोदयलाई म के भन्छु भने, अल्बर्ट स्विट्जर महोदय, तपाईले एकपटक कृष्णको जीवनलाई पढ्नुस् न। पूर्वीय संस्कृति र पूर्वीय दर्शनलाई पुरै नपढिकन लाफ साइडेड व्याख्या गरिदिने, हचुवाको भरमा व्याख्या गरिदिने, पूर्वीय संस्कृतिलाई दुःखवादी भनेर भनिदिने होइन। बरु दुःखवादी धर्म कुनै छ, लाइफ नेगेटिभ धर्म कुनै छ भनेदेखि लाइफ पोजिटिभ धर्म हो कृष्णले दिएको धर्म। कृष्णको धर्म लाइफ पोजिटिभ धर्म हो। त्यो भन्दा लाइफ पोजिटिभ धर्म अरु के हुन सक्छ? जीसस बरु कहिले हाँसेनन् भनेको सुनेको छु मैले। उनको जिन्दगीमा जीसस कहिले पनि हाँसेनन् अरे। सुलीको कुरा भयो, क्रसको कुरा भयो, क्रुसिफिकेसनको कुरा भयो, क्रुसिफाई हुने कुरा भयो। यो पो दुःखवादी धर्म हो, यो पो लाइफ नेगेटिभ धर्म हो। अब हामीलाई चाहिँ लाइफ नेगेटिभ जुन सन्तमा देखिन्छ लाइफ नेगेटिभिटी, त्यसलाई हामी पूजा गर्छौँ। ठुलो लाग्छ हामीलाई, काँडामा सुत्ने ठुलो लाग्छ हामीलाई नाच्ने भन्दा। खरेश्वर बाबा ठुलो लाग्छ हामीलाई बसेर आराम गर्ने भन्दा, बसेर ध्यान गर्ने बुद्ध भन्दा। त्यसकारण जबकि कृष्ण पूर्ण अवतार, 16 कलाले परिपूर्ण अवतार भन्छौँ हामी, किनकि उनले सब थोक आत्मसात गरेका छन् आफ्नो जिन्दगीमा। राधाको प्रेमलाई पनि आत्मसात गरेका छन्, मक्खनको चोरीलाई पनि आत्मसात गरेका छन्, युद्ध पनि, महाभारतको युद्धलाई पनि उनी गोठालो भएर हिँड्न पनि तयार छन्, राजा हुन पनि तयार छन्, तर सबै साक्षीभावमा। कृष्ण बन्दै जगत गुरु, कृष्ण जस्तो इन्लाइटेन मास्टर त मैले अर्को देखेको छैन मेरो दृष्टिमा। कृष्ण मेरो दृष्टिमा, मैले म आफ्नो कुरा गर्दैछु। उनले बाँसुरीको प्रतीक भनिदिए, बाँसुरी जस्तो बन तिमी। बाँसुरीको आफ्नो कुनै सुर छैन, कुनै राग छैन, कृष्णले जसरी बजाए त्यसरी बजिदिन्छन्। एउटा समर्पणको पराकाष्ठाको इसारा दिन्छ बाँसुरीले। त्यो बाँसुरी बोक्नुमा पनि रहस्य छ। उनले घरमै बसेर जंगल जानु पर्दैन, हिमाल जानु पर्दैन, घरमै बसेर साधना गर, गृही सन्यासी बन, आफ्नो मातापितालाई हेर, आफ्नो उत्तरदायित्वहरूलाई पालना गर। जंगलमा गयो भनेदेखि, भागेर जंगलमा गयो भने काम छैन त्यसको। एउटा व्यक्तिले विवाह गरेको रात भागेर हिमाल गएछ, विवाह गरेको पत्नीलाई त्यो सुहाग रातमै छोडेर हिमाल प्रवेश गर्यो र मुनि बनेछ, जैन मुनि। र 40 वर्ष बितेछ। 40 वर्ष बितिसकेपछि सन्देश आयो कि तपाईले जुन विवाह गरेर छोडेर आउनु भएको छ, जुन धर्मपत्नी, उनको देहान्त भयो। अनि मुनिले 40 वर्ष पछि मुनिले के भन्यो भने, खुइय गरेर लामो सास फेर्दै बल्ल पिण्ड छुट्यो। छोडेर आएर मस्तिष्कमा बोक्नु थियो भने छोडेर आएको किन? घर गृहस्थी ननिभाएको किन? यो कुराको सन्देश कृष्णले हामीलाई दिनुहुन्छ। कृष्ण भनेको जसले हामीलाई आकृष्ट गर्दछ, सेन्टर अफ ग्रेभिटेसन, गुरुत्वाकर्षणको केन्द्र हो कृष्ण भनेको। ज्ञात अज्ञात र अज्ञ शून्य, जब हामी शून्य हुन्छौँ, खाली हुन्छौँ, रित्तो हुँदै जान्छौँ, हामी पनि गुरुत्वाकर्षणको सम्मोहनको केन्द्र बन्छौँ हामी खुद। गीताको कृष्ण दार्शनिक कृष्ण हुन्, मीराको कृष्ण प्रेमी कृष्ण हुन्, राधाको कृष्ण प्रेमी कृष्ण हो, सूरदासको कृष्ण, सूरदासले बालकको रूपमा कृष्णको उपासना गरे। महामतीले पनि बालक कृष्णलाई नै मन पराउनु भयो, किनकि अनादि अक्षरातीत तत्त्वको मेन मुख्य आवेश त 11 वर्ष 52 दिनसम्म मात्रै थियो। त्यसकारण मीराले मेरो तो गिरधर गोपाल दुसरा न कोही भनिन्। मीराको एउटा सानो प्रसङ्ग भनौँ। मीरा जब 3-4 वर्षकी थिइन्, एउटा साधुको आगमन हुन्छ पाहुनाको रूपमा उनको घरमा, र बिहानी पख कृष्णको सुन्दर प्रतिमालाई आफ्नो झोलाबाट निकालेर साधुले पूजा गर्न थाल्छन्।
त्यो यति सुन्दर थियो त्यो कृष्णको प्रतिमा मेरो पछाडि बसेको प्रतिमा जस्तै सुन्दर थियो त्यो प्रतिमा मीरालाई मन पर्यो मीराले रोइ कराई गर्न थाले मलाई चाहियो साधु बाबा मलाई चाहियो यो मूर्ति यो प्रतिमा मलाई चाहियो हुँदैन यो मेरो आराध्य हो म दिन मिल्दैन मीराको आमाले भनिन् हामी पैसा दिन्छौँ नानीले हत्या गरी दिनुस् न तपाईले अर्को लिदा पनि हुन्छ हैन हैन मेरो उपासनाको उपास्य हुने नि उपास्यलाई मैले मेरो प्रेमलाई मैले बेच्न मिल्दैन प्रेमलाई मैले बेच्न मिल्दैन साधु गए मीरा रोइरहिन् नखाइकन बसिरहिन् अर्को गाउँमा पुगेर साधु निदाए सुते राति सपना देखेर सपनामा कृष्ण आए अरे र कृष्णले भने अरे कि मीराको सम्पत्ति मीरालाई फिर्ता गर त्यो नानीको सम्पत्ति त्यो बालिकाको सम्पत्ति यो मूर्ति उनको सम्पत्ति हो तिमी अर्कै मूर्तिको उपासना गर मैले तिमीलाई दर्शन दिए पुगेन त्यो नानीको कारणले मैले तिमीलाई दर्शन दिए आज यत्रो वर्षसम्म यो मूर्तिको उपासना गरेर तिमीले मेरो दर्शन कहिले पाएको थिएन प्रतीकात्मक कुरा हो है यो पनि प्रतीकात्मक कुरा हो र दौडेर भोलिपल्ट बिहान दौडेर गएर रातभरि नखाइकन बसेको 3-4 वर्षको नानी मीराले साष्टाङ्ग दण्डवत प्रणाम गरे त्यो साधुले र नानी तिम्रो कारणले गर्दा आज कृष्णको दर्शन भयो मलाई यो मूर्ति तिम्रो अरे तिमी नै राख अनि त्यो मूर्तिलाई छातीमा टाँसेर रहिन् एक दिन छिमेकीमा कुनै युवतीको विवाह हुँदै थियो विवाह जाँदै गर्दा यो के हो आमा भनेर सोधिन् 5 वर्षको मीराले 5 वर्षकी मीराले सोधिन् के हो यो विवाह गरेको अनि मेरो पनि विवाह हुन्छ नानी ठुलो भएपछि मेरो पति खै मेरो श्रीमान खै त उसो भए भन्दाखेरि यही मूर्ति के त जुन बोकिराखेको छौ यही हो तिम्रो पति अनि उनले आफ्नो पछि उनको विवाह भयो अर्को पुरुषसँग तर उनले पति कृष्णलाई नै मानिन् मीराको कृष्ण प्रेमी कृष्ण हुन् पति कृष्ण हुन् त्यसकारण सागर हुन् कृष्ण कसरी व्याख्या गरौँ म आकाश हुन् कृष्ण उनी भन्छन् कर्मण्यवाधिकारस्तु मा फले सुख कदाचन यो सिद्धान्तलाई अपनाउने हो भनेदेखि 5000 वर्ष पहिला हामीलाई सूत्र दिनुभयो उहाँले कर्म गर फलको आशा नगर कर्म गर फलको आशा नगर यो गर्न सक्यो भने डिप्रेसन हुँदैन मान्छेलाई टोटल्ली हामीले कोसिस गर्यौं आज हामी कतिजना छौं भन्दाखेरि 63-64 जना छौं ठिक छ मस्ती छ हामीले कोसिस गरेको सन्देश त पुर्याउन बढी भन्दा बढी मान्छेलाई हामी राम्रो कुरा दिउँ भनेर तर 63-65 जनाको उपस्थिति रह बहुत सुन्दर कर्मण्यवाधिकारस्तुमा फले कर्म गरेका थियौं फल जे हुन्छ त्यसलाई हामीले स्वीकार गरे उनी के स्वधर्म निधनम श्रेय परधर्म भयावह भन्नुहुन्छ गीतामा आफ्नै धर्ममा अब यहाँ साम्प्रदायिक मान्छेले आफ्नै सम्प्रदायमा मर्नु जाति अर्काको सम्प्रदाय जानु भन्ने अर्थ लगाउँछन् सम्प्रदायिक मान्छे त्यो होइन आफ्नै स्वभावमा मर्नु जाति अर्काको नकल गर्नु भन्दा भनिएको हो यसलाई म धेरै व्याख्या गर्दिन बहुत सुन्दर व्यक्तित्वको धनी हुन् मेरो आराध्य श्री कृष्ण म असाध्यै प्रभावित भएको हुन त म बाल्यकालदेखि नै कृष्ण भक्त तर पछि पहिला नबुझेर कृष्ण भक्त अहिले बुझेर कृष्ण भक्त त्यो कृष्ण अनादि अक्षरादि जुन तत्व हो त्यो तत्व नै आफूमा समाहित भएको आफू त्यो तत्वमा समाहित भएको आभास भएको छ अहिले र हरेक व्यक्तिको गन्तव्य हो अनादि अक्षरादि तत्व बुझुन् नबुझुन् साँगुरो बनाइदिए मूर्खहरूले आकाशलाई फ्रेम हाल्दिने कोसिस गरे मूर्खहरूले आकाशलाई आकाश नै रहन दियो त्यहाँ सब अड्छन् प्रेमको गली नहीं सागरिता में सब समाए प्रेमको गली साँगुरो छैन त्यहाँ सबै अड्छन् कबीरले भन्छन् प्रेमको गली अति सागरिता में दो न समाए तर म के भन्छु भने प्रेमको गली नहीं सागरिता में सब समाए अध्यात्म रूपी जुन आकाश हो कृष्ण रूपी जुन आकाश हो त्यो कृष्ण रूपी आकाशमा सब अड्छन् अब मसँग समय धेरै नभएको हुनाले यसलाई टु द पोइन्ट क्रक्समा तपाईले निष्कर्षमा भनिदिनुहोस् अंग्रेजीमा अनि त्यसपछि हामी जप गर्छौं. All right, so I would also like to briefly summarize what Guru said in the last part of his sermon. She says, Krishna is not a person, Krishna is a personality. Many people complicate and many people misinterpret what Lord Krishna is. Many people misinterpret Krishna saying he is after lost.
after 1600 Kauhades, the Gopini. But Krishna is not lust. Krishna is love. Krishna is the center of attraction. Krishna is non-violence, the symbol of non-violence, total acceptance of life. Krishna is not a negation of life. Krishna is a celebration of life. The joy of life. So to understand Krishna, we need to expand our consciousness. Krishna is beyond spatio-temporal dimensions. Krishna is a very transcendental, is very, very far. As Guru said, Krishna is as vast as the sky. Krishna is as deep as even, I would say, Pacific Ocean. Perhaps Krishna is a fathomless depth. Such a great personality is Krishna. Krishna is a play. This is called Krishna Leela. Even so many Western scholars came to India, and then they have written a lot about Krishna's plays, like Richard Schechner and Victor Turner or other. So Krishna is a play, a celebration, the joy. Many people have complicated. Krishna is not seriousness. Krishna is not a particular communal feeling. Krishna is not a boundary, the frame. It is boundless. It is frameless. So, like one Western scholar, like Albert Schweitzer, says that Krishna is a negation of life, and the Guru deconstructs that idea and says that no, Guru is the symbol of positivity. Sorry, Krishna is, of course, Guru is. Krishna is the symbol of positivity. Krishna is the symbol of optimism. So, Krishna does everything. That justifies his play. Krishna has all qualities. Krishna steals yogurt. Krishna flirts with 1600 Kauhades. Krishna fights in the Mahabharata. Krishna plays flute. So even a very, very small, very tiny child game to a fighter, unconquerable, unsurpassable fighter in the Mahabharata like Krishna. So I think Krishna is a devotion. It's beyond language. That is the sense that consciousness can be achieved, that divinity, the inherent in us, the potentialities, which can be realized through meditation. And this is what Swami Ananda Vinod has been continuously teaching to the people. He is a professor, very renowned academician, the Pragyavan. And to understand Krishna, we have to totally immerse ourselves in the meditation as the Guru teaches us. Thank you. अब हामी जपमा जान्छौँ, त्यो पनि भनिदिनुस्, एउटा कृष्णको जप गर्छौँ. In now, what we are going to do is we are going to chant a mantra. So that not only kind of leads us to the concentration, deep meditation, but also tries to exorcise all the negativity. Okay. कृष्ण महावीरलाई एक आयामी मान्छौँ हामी, बुद्धलाई पनि एक आयामी मान्छौँ, कृष्ण बहुआयामी हुन्. कृष्ण चाहिँ बहुआयामी हुन्. कृष्ण अद्भुत छन् र कृष्णको नाममा धेरै बीज मन्त्रहरूको समावेशीकरण छ. कृष्णको नाम नै काफी छ. बीज मन्त्र एउटालाई च्यान्टिङ गर्नुभन्दा कृष्ण च्यान्टिङ गर्दा धेरै बीज मन्त्रहरू त्यो कृष्ण नाममा समाहित छन्. यसलाई हामी 3 किसिमबाट च्यान्टिङ गर्छौँ. हामी करिब 2-3 मिनट पहिला चाहिँ स्थूल रूपमा, उपांशु रूपमा र मानसिक रूपमा 3 मिनट स्थूल भनेको उच्चारण गरेर, उपांशु भनेको उच्चारण त गरेर तर आवाज ननिकालिकन, अनि मानसिक भनेको मेन्टल्ली उच्चारण पनि गरेन आवाज पनि ननिकाल्ने. यो भनिदिनुस् तिनीहरूलाई, तिनीहरूले पनि गरौँ, काम लाग्दो हुन्छ. So what we are going to do is, so I had invited some of my friends from my university, the University of Sydney and other parts of Australia. So they might be watching in the Facebook, and some
some of our guests are here with us in Zoom. So everyone can do it. It is beyond religion, beyond language. It is overall consciousness. So you are welcome if you want to do it. So first, we do 3 ways. First, we say it loudly, Krishna, Krishna, Krishna. Perhaps Guru will be giving us different mantras. This is just example. So we are uttering sound in the first phase, Krishna, Krishna. And in the second phase, we just move our mouth. Then in the third phase, what we do is we totally immerse in meditation, and then we chant the mantra consciously. So dear friends in Facebook, my dear friends, they have sent me a message that they are joining from Facebook and they are enjoying my translation. And Nargu and the Sarah are also sending me the message that it has been helpful to them. So welcome. So Guru, yes, let's go. Okay. अब वास्तवमा मन्त्रमा प्रवेश गर्नुभन्दा अगाडि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कृष्णलाई 1600 गोपिनीहरूसँग खेलवाड गर्ने लस्टी व्यक्तिको रूपमा पनि अपव्याख्या गर्ने गरिन्छ। त्यो होइन, रासलीलालाई पनि लस्टको एउटा एक्टिभिटिज भनेर भन्ठानिन्छ। त्यो होइन, वासनात्मक खेल होइन, त्यो प्रकृति र पुरुषको अस्तित्वगत नृत्य हो रासलीला। प्रकृति र पुरुषको अस्तित्वगत लीला यो सामान्य मान्छेको मस्तिष्कमा यो कुरोले प्रवेश नै पाउँदैन। अनि आफ्नै किसिमबाट आफ्नो जुन धरातलमा छ त्यो धरातलबाट व्याख्या गरिदिन्छ कृष्णलाई। कृष्ण मैले अघि नै भने रहस्यमय हुन्, पहेली हुन्, अबुझ व्यक्तित्व हुन्, किनकि समयभन्दा पहिल्यै भए नि, समसामयिक हुन सकेन। अब सुरु गर्छौँ हामी, सबैजना तयार हुनुहोस्, पलेटी कसेर बस्नुहोस्, ढाड सिधा गरेर ज्ञान मुद्रामा घुँडामा हात राखेर, आँखा खुल्लै राखे पनि हुन्छ, आँखा बन्द गरे पनि हुन्छ। अब हामी क्लिङ कृष्ण क्लिङ, क्लिङ कृष्ण क्लिङ, क्लिङ कृष्ण क्लिङलाई च्यान्टिङ गर्छौँ। 3 मिनट, म यहाँ घडी हेर्ने काम मेरो हो, 3 मिनट क्लिङ कृष्ण क्लिङ, 9 मिनट जतिको, 9 मिनट जति। अब सुरु गरौँ, क्लिङ कृष्ण क्लिङ, क्लिङ कृष्ण क्लिङ, क्लिङ कृष्ण क्लिङ, स्थूल जाप, क्लिङ कृष्ण क्लिङ, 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 क्लिङ गर्दै रहनु, सबैजनाले गर्दै रहनु, गर्नु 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 बोलिरहनु। सबैजनाले you are welcome to unmute and create the vibration. क्लिङ क्लिङ कृष्ण क्लिङ, क्लिङ क्लिङ कृष्ण क्लिङ, क्लिङ कृष्ण क्लिङ, क्लिङ कृष्ण क्लिङ, क्लिङ क्लिङ कृष्ण क्लिङ, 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 क्लिङ। ल भयो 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 भयो। अब उपांशु, अब मुख हल्लाउने, आवाज ननिकाल्ने, क्लिङ कृष्ण क्लिङ जारी रहोस्, आवाज ननिकाल्ने, मुख हल्लाउने।
Now we do Cling, not produce Krishna, sound, just we move our mouths. Sorry. क्लिङ कृष्ण क्लिङ म भनिराख्छु तपाईहरु चाहिँ आवाज ननिकाल्नुस् आवाज ननिकालिकन च्यान्टिङ गर्नुस् उपांशु जप भन्छ यसलाई क्लिङ कृष्ण क्लिङ क्लिङ कृष्ण क्लिङ क्लिङ मुख हल्लाउँदै आवाज ननिकालिकन मुख हल्लाउँदै क्लिङ कृष्ण क्लिङ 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 क्लिङ कृष्ण मुख हल्लाउँदै आवाज ननिकालिकन क्लिङ कृष्ण क्लिङ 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 क्लिङ अब मुख पनि नहल्लाउँदै अन्तिममा मानसिक जाप भन्दिनुस् अन्तिममा मानसिक जाप मुख पनि नहल्लाउँदै मनमा नै क्लिङ कृष्ण क्लिङ क्लिङ Right. कृष्ण So first we uttered sound, and second we moved the mouth, the organs, and now quietly, very consciously, silently, we'll continue chanting the mantra. क्लिङ कृष्ण क्लिङ mantra is क्लिङ कृष्ण क्लिङ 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 मनमा नै मुख पनि नहल्लाउने आवाज पनि ननिकाल्ने मैले सजिलोको लागि बेस दिएको मात्रै हो मैले चाहिँ उच्चारण गरेर क्लिङ कृष्ण क्लिङ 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 मनमा नै आवाज ननिकालिकन मुख नहल्लाइकन क्लिङ कृष्ण क्लिङ क्लिङ कृष्ण एउटा भजन पनि खोज्नु होला यहाँले नाच्ने भजन लास्टमा नाच्ने भजन खोजिराख्नुहोस् हामी अन्तिममा नाच्छौं क्लिङ कृष्ण क्लिङ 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 कृष्ण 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 क्लिङ मनमा नै आवाज पनि ननिकाल्ने मुख पनि नहल्लाउने क्लिङ कृष्ण क्लिङ क्लिङ कृष्ण अन्तिम मिनेट क्लिङ कृष्ण क्लिङ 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 कृष्ण क्लिङ क्लिङ कृष्ण क्लिङ क्लिङ कृष्ण क्लिङ क्लिङ कृष्ण क्लिङ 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 कृष्ण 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 क्लिङ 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 कृष्ण क्लिङ क्लिङ कृष्ण क्लिङ क्लिङ कृष्ण क्लिङ Now you stop everything. No chanting at all. Completely silent. अब एकछिन केही नगरिकन हामी चुप्प लागेर बसौं एकैछिन नाना शास्त्र पठिलो कि नाना दैवत पूजन आत्मा ज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम जति शास्त्र पढे पनि जति देव देवतालाई पूजा गरे पनि हे पार्थ हे अर्जुन आफ्नो स्वरूपको पहिचान गरौ है स्वरूपको पहिचान भएको छैन भने सबै थोक व्यर्थ हुन्छ आत्माको पहिचान आत्मज्ञान पहले आप पहचानो रे साधु पहले आप पहचानो बिना आप चिने कौन कहे पार ब्रह्म में जानो एकछिन ध्यान अब केही नगरिकन साइलेन्ट बस्ने साइलेन्ट म नाम होइन म रूप होइन म शरीर मन विचार पंच विकार मन भावना होइन म को हुँ म को हुँ को हुँ म हु एम आई
Ask yourself intensely, who am I? म को हुँ भनेर सोधौं, एकदमै सघनतापूर्वक आफूलाई सोधौं, म को हुँ? रमण महर्षिको साधना पद्धति हो। रमण महर्षि, मोहम्मद सुबुद, सुफी सेन्ट मोहम्मद सुबुद, रमण महर्षि उहाँहरु भन्नुहुन्छ, ask yourself intensely each and every day, who am I? First, pseudo answer comes. You are this and you are that. But all these are peripheral acquaintances. All these are pseudo answers. Then who am I? Falana ko chhora, falana ko chhori, doctor, engineer. All these are pseudo answers. I am not a doctor. I am not a professor. It's my peripheral designation. I am not that. म होइन त्यो। एक दिन भित्रबाट जवाफ आउँछ, अहम ब्रह्मास्मि तत्त्वमसि शिवोहम सोहम सर्वम खलविदं ब्रह्माण्डल हक बिस्मिल्लाहिर रहमानिर रहीम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद लम युलद लम यकुल लहु कुफुवन अहद पितृपुरुष ब्रह्म ऋषि देवनम ब्रह्मात्मन ब्रह्म महावीर ब्रह्माग्न ब्रह्मणाहुतम ब्रह्मवितन गंतम ब्रह्मकर्म समाधि। म Satori, no thoughts, no vibrations, nothing else. Completely vacuum your mind, like empty vessel, like a hollow bamboo. Vacuum, like a vacuum cleaner. पुरै भ्याकुम भएका छौं, हामी खाली भएका छौं। 2019-18. I'm going to count down. You just feel. 2019, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0. 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, शून्य भयो। चल हंसा उस देश हो मेरी वासना तुम चलो गम के पार। पूरे खाली, no thoughts, no vibrations, nothing else. निर्धुम, निर्मल, निर्मेघ, निर्विषय, निर्विकल्प भयो हामी, खाली एकदमै। त्यसलाई सतोरी भन्छ, ग्लिम्स अफ समाधि। सतोरी मीन्स ग्लिम्स अफ समाधि। गिरे हमारा शून्य में अनहद में विश्राम। हाम्रो घर शून्यमा अनहदको धुनमा हाम्रो विश्राम। अब एकैछिन मौन रहन्छौं अनि त्यसपछि हामी भजनमा एकछिन नृत्य गर्छौं, आफ्नै ठाउँमा बसेर उठेर मस्तसँग नाच्छौं अनि समापन गर्छौं। नाचेर समापन गर्छौं, किनकि कृष्णको सन्देश नृत्य हो, रास हो, नृत्य हो, रसो वैशाह हो। जिन्दगीलाई उत्सव बनाऊ भन्नुहुन्छ कृष्णले। एकछिन मौन रहन्छ। अब गहिरो गहिरो श्वास लियौं। गहिरो गहिरो श्वास लिएर दुई चार पटक हत्केलालाई मसाज योर पाम एन्ड टच योर आइज अनि वाच अन योर पाम। हत्केलामा हेरौं, बाहिर हेरौं। आहा, फ्रेश भयौं, ताजा भयौं हामी। अब हामी एकछिन कीर्तनमा मस्त भएर जुम्छौं, नाच्छौं।
अनि त्यसपछि कसैको केही फिडब्याक छ भने हामी फिडब्याक लिन्छौँ लास्टमा। Sure. Yes. So अब के गरौँ भने सबैजनाले टेक्नोलोजीले साथ दिन्छ भने भिडियो अन गरौँ, क्यामेरा अनम्युट, सेलिब्रेसन हो, बस्दा बस्दा खुट्टा कर्कर खाएको छ, उठेर मस्त नाचौँ अब। म पनि बिहानभरि नाचेर आएको पार्कमा, फेरि आज नाचेरै सकिने भयो दिन। सबैजना नाचौँ। आज नाट्येश्वरको दिन हो, नाचेर सुरुवात नाचेर समापन गर्नुपर्छ। त्यस्तै भयो, कल्पना नगरिकन पनि आफै भयो। सुनिएको छ भजन? स्वर भजन सुनियो, साउन्ड ठीक छ? देवता के द्वारा दिया हुआ मंत्र अपने मन में कहती है। नाचौँ है नाचौँ मस्त भएर। डान्स, टोटली डान्स। नाचौँ दीपक, नाचौँ। नाचौँ है प्रदीप, नाचौँ, उठेर नाचौँ। राधा दिदी नाच्नु पर्यो। तीर्थजीको घरमा बडो रमाइलो छ, तीर्थजीको घरमा।
दुर्गा पाण्डे ज्यान घटाउनु पर्छ। कमलाले क्यामेरा खोलेर नाच्नु पर्यो। कमला नाच्नु पर्यो क्यामेरा खोलेर। ल भयो सर भयो। हाम्रो बसौँ एकैछिन आँखा बन्द गरौँ। एकैछिन आँखा बन्द बसेर एकैछिन आँखा बन्द गरौँ। बन्द गरिदिउँ म्युजिकलाई बन्द गरिदिउँ। अब एकैछिन कलौ केशव कीर्तनाथ कलियुगमा परमात्माको कीर्तन सबैभन्दा सशक्त साधन हो। आध्यात्मिक साधनामा सबभन्दा सजिलो साधन भनेको चाहिँ परमात्माको कृष्णको कीर्तन हो। कलौ केशव कीर्तनाथ केशवको कीर्तन हो। तर कीर्तन पछिको मौनमा बस्न सके मात्रै। कीर्तन पछि कीर्तन पनि कोलाहल बनेर रह्यो, किनकि कीर्तन पछि मौनमा बस्नै सिकाएनन् हामीलाई कसैले पनि। कीर्तन पछिको मौनमा बस्न सिकाएनन्, कीर्तन कोलाहल बनेर रह्यो। एकछिन कीर्तन पछिको मौनमा रहौँ, आँखा बन्द गरौँ। एकछिन आँखा बन्द गरौँ। 1 मिनट जति आँखा बन्द गरौँ। अहम ब्रह्मास्मि तत्त्वमसि शिवोऽहं सोऽहं सर्वं खलविदं ब्रह्म अनलहक। ब्रह्मको समाधिना कीर्तन जहिले पनि तपाईले घरमा कीर्तन ध्यान गर्नुभयो भने 20 मिनट नाच्नुहोस् मज्जाले, 10 मिनट ध्यानमा बस्नुहोस्। यो तरिका हो। अब कसैलाई केही सुझाव बिस्तारै हत्केला आपसमा रगड्नुहोस्, आँखालाई टच गर्नुहोस्, हत्केलामा हेर्नुहोस्, बाहिर हेर्नुहोस् र कसैलाई केही भन्नु छ भने अन्तिममा सायद यही नै होला। मैले जीवनाथ सरलाई सुम्पेँ। Thank you, Guru. Nacha. Still, the heart is beating faster. The body is still warm. Must nacho. यहाँ सबै नाच्नु होला। अब spontaneously यहाँलाई केही feedback, or if you would like to say anything, please you are welcome. Participation को लागि time हो यो। The floor is open. कुनै प्रश्न छ भने पनि राख्न सक्नुहुनेछ। Nargu, do you have anything to say? How do you feel? Sorry, perhaps you might have some language difficulty. Sarah, if you want to say anything, how did you feel the whole session? अरु कसैलाई केही भन्नु छ अथवा केही क्वेशनहरु छन्, केही अनुभूति छन् भने सोध्दै रहनु होला। मैले पढाउँदा पनि विद्यार्थीहरुलाई साइलेन्ट टाइम इज थिंकिङ टाइम भन्छु। सोध्दै रहनु होला। त्यो बीचमा आज यति सुन्दर उपस्थिति जनाइदिनु भएकोमा थ्यांक यू सो मच। र मेरो प्रार्थना कि कृष्ण तत्त्व, कृष्ण शक्ति हामी बन्न सकौं। आजको दिन हामीमा एउटा कुरा राजन आइपुगेको जस्तो लाग्यो। राजनको भजनबाट आजको कार्यक्रममा समापन गर्दाखेरि कस्तो होला? उहाँ भर्खरै अफिसबाट आउनुभयो। इफ इज रेडी राजन जी। र त्योभन्दा अगाडि सारा थ्यांक यू सो मच। आई फिल peaceful and relaxed but also very joyful. This is I think you have the quality of Lord Krishna. The celebration, Lord Krishna means celebration. That's great to know your experience. Thank you so much. Ani त्यस्तै Rajan ji, are you ready? नमन बाबा, सबैमा नमन। म अफिसमै छु बाबा आज। ए ल ठिकै छ। त्योभन्दा अगाडि बरु एकजना संगीता लुइटेल जीले अलि छोटो है, अलि जनरली लामो मिठो गाउनुहुन्छ। 2-3 मिनेटको केही छ भने यहाँले संगीता लुइटेल जी अनम्युट गर्दा। नमन जिमना सर, हजुरलाई धेरै धेरै
शुभकामना। श्रद्धेय गुरुबाबामा नमन। आज यो जन्माष्टमी पावन पर्वमा उपस्थित हुनुभएका सम्पूर्ण साधक साधिकाहरूमा म नमन गर्न चाहन्छु। मैले एउटा यो कृष्ण भजन तयार पारेकी छु, यही नै म गाउन चाहन्छु। हे गोविन्द कृष्ण मुरारी, हे गोविन्द कृष्ण मुरारी, मेरो मनमा भइदेऊ समारी, मेरो मनमा भइदेऊ समारी। घनश्याम घनश्याम घनश्याम, मेरो राम मेरो राम मेरो राम। हे गोविन्द कृष्ण मुरारी, मेरो मनमा भइदेऊ समारी। हे गोविन्द कृष्ण मुरारी, मेरो मनमा भइदेऊ समारी। घनश्याम घनश्याम घनश्याम, मेरो राम मेरो राम। हर पल तिम्रै नाम जप्दै गर्छु सहज ध्यान। हर पल तिम्रै नाम जप्दै गर्छु सहज ध्यान। त्यही ध्यान जीवनको यात्रा हो, मेरो मन मेरो मन मेरो मन। हे गोविन्द कृष्ण मुरारी, मेरो मनमा भइदेऊ समारी। मेरो मनमा भइदेऊ समारी। घनश्याम घनश्याम घनश्याम, मेरो राम। तपसी बन्दै ज्ञानको तपमा तृप्त गराई लान्छौ धाममा। तपसी बन्दै ज्ञानको तपमा तृप्त गराई लान्छौ धाममा। साक्षी हौ पवित्र आनन्द चेतना चेतना चेतना। हे गोविन्द कृष्ण मुरारी, मेरो मनमा भइदेऊ सवारी। हे गोविन्द कृष्ण मुरारी, मेरो मनमा भइदेऊ सवारी। घनश्याम घनश्याम घनश्याम, मेरो राम मेरो राम। प्रेमको धारा जता बहन्छ त्यहाँ बन्छ जीवन राधा। प्रेमको धारा जता बहन्छ त्यहाँ बन्छ जीवन राधा। प्रेम नै सुखको द्वार हो, मोक्ष द्वार मोक्ष द्वार मोक्ष द्वार। हे गोविन्द कृष्ण मुरारी, मेरो मनमा भइदेऊ सवारी। हे गोविन्द कृष्ण मुरारी, मेरो मनमा भइदेऊ सवारी। घनश्याम घनश्याम घनश्याम, मेरो राम मेरो राम। आकर्षण छ दिव्य यो लीला, जान्न सक्नु पार लगाउन। आकर्षण छ दिव्य यो लीला, जान्न सक्नु
पार लगाउन रहस्य जन्मको भञ्जना मनको रहस्य जन्मको भञ्जना मनको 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 हे गोविन्द कृष्ण मुरारी मेरो मनमा भइदेऊ सवारी हे गोविन्द कृष्ण मुरारी मेरो मनमा भइदेऊ सवारी घनश्याम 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 मेरो राम मेरो राम मेरो राम। नमन, धन्यवाद छ। जिम्ना सरले भन्नुभएको जस्तै राम्रो छ, लामो छ। सङ्गीताले धेरै राम्रो छ। अनि एउटा कुरा म सानो कुरा भनिहालौँ कि शिक्षक कहिले पनि भूतपूर्व हुँदैन। शिक्षक कहिले पनि भूतपूर्व हुँदैन, अभूतपूर्व हुन्छ शिक्षक। मैले एउटा शिक्षिका देखिराखेको छु, समिना खनाल पृथा। उसँग मैले सानैमा बाल्यकालमा उसलाई स्कुलमा पढाएको 4-5 कक्षामा। उसको पनि परिचय बारम्बार अहिले उनी निरन्तर साधनामा देखिराखेको छु, मैले सत्सङ्गमा देखिराखेको छु। उनी कवियत्री हुन्, साहित्यकार हुन् राष्ट्रिय लेभलको। र तिमीसँग अहिले केही छ समसामयिक र सान्दर्भिक भने 1 मिनट समय तिमीलाई दिन्छु, यसो खोज तलास गर पस्क। छैन भने अर्को पटक हामी फेरि सुनाउला तिमीलाई, अर्को पटक सुनाउला फेरि। के भन्छौ सबिना? अनम्युट गर बोल त, अनम्युट गर। सबैलाई नमन। 1 मिनट भन्नुभएको छ। म मेरै सङ्ग्रहबाट एउटा सानो कविता सुनाउँछु। 1 मिनट खोजौँ। ए हैन 1 मिनट खोज्ने समय दिएको तिमीलाई, खोज्ने समय बोल्नलाई त पाउँछ। 1 मिनट खोज्ने समय। सायद यहाँको नाम गुरुले प्रवचनमा पनि लिनुहुन्थ्यो, त्यहाँ स्याकोस भनेर लेख्नु भएको छ नाम। हामीले त्यसैले उहाँ तय गर्दासम्म एउटा भजन पद्म सर अथवा छोरी सोधितीहरूले केही संस्कृतको कोटेसनहरू भन्छन् कि के छ सर? भजन त हामी सुन्छौँ लास्टमा, होइन गुरु? हो। छोरीहरूको केही छ? हामी छोरीहरूको स्वर नसुनिकन कसरी घर जाने? छोरीले श्रीमद् भगवत गीताको 15औं अध्याय आज बिहान पनि हामीले कार्यक्रममा प्रस्तुत गरेका थियौँ। 15औं अध्यायलाई सुनाउन गइरहेकी छिन् सोधितीले। सोधिती ल वेलकम। र गीता कुमारी खड्काको घरमा अत्यन्तै महोत्सव चलिरहेको छ, कन्टिन्युस। यस, वेलकम सोधिती, गो अहेड। आज म गीताको 15वां अध्याय भन्न गइरहेको छु। अथ 15दशोऽध्यायः श्रीभगवानुवाच ऊर्ध्वमूलमधःशाखमश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित् अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषयप्रवाला अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरूढमूला मसङ्गशस्त्रेण दृढेन छित्त्वा ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्ति प्रसृता पुराणी निर्माणमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामा द्वन्द्वैर्विमुक्ता सुखदुःखसञ्जै गच्छन्त्यमूढा पदमव्ययं तत् न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम ममैवांशो जीवलोके जीवभूतः सनातनः मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति शरीरे यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः
गृहीत्वैतानि संयाति वायुर्गन्धानि वाशयात् श्रोत्रं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चाय विषयानुपसेवते उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्विदं विमूढानानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितं यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त्यचेतसः यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकं गामाविश्य च भूतानि धारयाम्यहमोजसा पुष्णामि चौषधी सर्वा सोमो भूत्वा रसात्मकः अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापानसमायुक्तं प्रचाम्यन्नं चतुर्विधं सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तस्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहं द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि उच्यते उत्तमपुरुषस्त्वन्य परमात्मनिर्धारितः यो लोकत्रयमाविश्य विवर्तव्य ईश्वर यस्माक्षरमतीतोऽहमक्षरादपि चोत्तम अतोऽस्मि लोके वेदे च प्रतितः पुरुषोत्तमः इति गुह्यतमं शास्त्रम् एतं बुद्धा बुद्धिमानस्य कृतकृत्यश्च भगवत् योग Good, go ahead. अर्जुन संवादे पुरुषोत्तम योगो नाम पंचदशोऽध्यायः हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् Thank you. Thank you, Soditi. 20वटा श्लोकहरू कण्ठै 15 अध्यायको सोदितीले संस्कृत कहाँ सिकेको बोल्न आउँछ संस्कृतमै सानो त्यसैको बारेमा संस्कृतमै भन्नु त हामीलाई के हो त्यो What does that mean? Can you tell us in Sanskrit in 1 minute and in English in 1 minute? Okay, sir. I will try. Asya matlab in I will first tell in English. In this chapter of Bhagavad Gita, Lord Krishna is convincing Partha that Partha or his student Arjuna that we have to walk in path of good path so that we can be successful, and this chapter name is Purushottama Yoga. So we have to follow the right guidance, or we have to follow the right path for the successful for our life, for success, to get success in our life. Now I have read on for 3 years there, and now 1 year I am reading here, so a little bit I am weak in Sanskrit. ठीक छ ल थ्यांक संस्कृतमा 1 मिनेट भन्नु बोल्नु त भाषण मम नाम सोदिती गो अहेड अहम कक्षा नवमी पठामः अहम महेन्द्रनगरे वसामि एक्सलेंट थैंक यू वेरी मच थ्यांक यू अब हाम्रो उसको सबिनाको कविता सुनेर अब समापन 4 बजेमा भित्रमा समापन गरौँ
कविता सुनेर अनि पदमको भजनबाट हामी समापन गरौँ। ल कविता भन्नु होला। हस्, स्वागत छ। अनम्युट गर्नुहुन्छ कि? भयो। नमन सबैलाई। मलाई त गुरुबाबा भन्ने बानी नै छैन, सर भनिरहेको, अन्यथा नलिनु होला। म ट्राई गर्छु, ट्राई गऱ्यो भने सबै कुरा हुन्छ भन्छन्, त्यसै ट्राई गर्छु गुरुबाबा भन्ने, अथवा सरलाई कम्फर्टेबल हुन्छ नि सर नै भन्दा मलाई चाहिँ कम्फर्टेबल लाग्छ। जे भन्दा पनि कम्फर्टेबल हुन्छ मलाई, केही छैन, सम्बोधन हो। यसलाई अन्यथा नलिदिनु होला। म पनि त्यस्तै शिक्षण पेसामा 22.5 वर्ष जति रहेँ, अनि त्यही दौरान मैले पनि आफैलाई शिक्षक बनाएर एउटा कविता लेखेको छु। यो चाहिँ गद्य कविता हो। पद्य सुन्न चाहिँ मजा आउँछ, गद्य त त्यति मजा आउँदैन, त्यही पनि म यो सुनाउँछु। यो चाहिँ अब हजुरले पनि शिक्षकै भनेर सोच्ने, मैले पनि शिक्षकै भनेर लेखे भएर यो सानो सुनाउने अनुमति चाहन्छु। कविताको शीर्षक छ शिक्षक। म त माझी त्यही धराको, तिमी त्यसको यात्री भयौ। म त माझी त्यही धराको, तिमी त्यसको यात्री भयौ। म त त्यहीँ रहेँ, खै तिमी कता टाढातिर पुग्यौ। आफ्नो खै कतातिर गयो भविष्य, आफ्नो खै कतातिर गयो भविष्य, तिमी बन्दै रह्यौ। कहिले काहीँ दण्ड दिँदा तिमी रुँदै सहँदै रह्यौ। कहिले काहीँ दण्ड दिँदा तिमी रुँदै सहँदै रह्यौ। खोइ मेरो पदचाप त्यसलाई खोज्दैछु म यसै रहेँ। खोइ मेरो पदचाप त्यसलाई खोज्दैछु म यसै रहेँ। उद्देश्य कता हराएछ म त बिलक बन्दमा परेँ। भोलि कहाँ पुग्ने हो म यसै जिल्ला राम भएँ। प्रश्नै प्रश्न बिचमा आफै रणभुल्लमा फस्ने। प्रश्नै प्रश्न बिचमा आफै रणभुल्लमा फसेँ। वर्तमानमै अलमल भयो भविष्य कतातिर खोजौँ। वर्तमानमै अलमल भयो भविष्य कतातिर खोजौँ। जहाँको तहीँ फगत यसै म माझी हुँ कि बुझौँ। जहाँको तहीँ फगत यसै म माझी हुँ कि बुझौँ। तिमी तर्यो यो भवसागर भविष्यको डाक्टर। तिमी तर्यो यो भवसागर भविष्यको डाक्टर। म फेरि पनि यसै उसै बोके उही चक र डस्टर। म फेरि पनि यसै उसै बोके उही चक र डस्टर। हस्, धन्यवाद। बहुत राम्रो, बहुत सुन्दर। ल अब समापन कसरी गर्छौँ सर? समापन गरौँ। थ्याङ्क यू भेरी मच। सुन्दर कविता सुनाउनु हो। म पनि शिक्षक नै हो, त्यसले गर्दा आई सेयर द सेन्टिमेन्ट। थ्याङ्क यू भेरी मच। अब हामी फाइनल्ली पद्म सर एन्ड हिज फ्यामिली, उहाँको परिवारको एउटा भजन सुनेर यसलाई अन्त्य गर्छौँ। सर अनम्युट गरौँ र सुरु गरौँ। ल अनम्युट गर्नु न। छोटी छोटी गैया छोटे छोटे ग्वार, छोटी छोटी गैया छोटे छोटे ग्वार। छोटो छ मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वार, छोटी छोटी गैया छोटे छोटे ग्वार। छोटो छ मेरो मदन गोपाल। हरि छोटो छ मेरो मदन गोपाल। आगे आगे गैया पीछे पीछे ग्वाल। आगे आगे गैया पीछे पीछे ग्वाल। बीच में मेरो मदन गोपाल। हरि बीच में मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल। छोटो सा मेरो मदन गोपाल। हरि छोटो सा मेरो मदन गोपाल। क्या खाए गैया क्या खाए ग्वाल। क्या खाए मेरो मदन गोपाल। क्या खाए गैया क्या खाए ग्वाल। क्या खाए मेरो मदन गोपाल। घास खाए गैया दूध पिए ग्वाल।
घाँस खाए गैया दूध पिए ग्वाल मक्खन खायो मेरो मदन गोपाल हरि मक्खन खायो मेरो मदन गोपाल छोटी छोटी गैया छोटे छोटे ग्वाल छोटी छोटी गैया छोटे छोटे ग्वाल छोटो सा मेरो मदन गोपाल हरि छोटो सा मेरो मदन गोपाल छोटी छोटी लकुटी छोटे छोटे हाथ छोटी छोटी लकुटी छोटे छोटे हाथ बंसी बजाए मेरो मदन गोपाल बंसी बजाए मेरो मदन गोपाल छोटी छोटी सखियाँ मधुबन बाग छोटी छोटी सखियाँ मधुबन बाग रास रचाए मेरो मदन गोपाल हरि रास रचाए मेरो मदन गोपाल छोटी छोटी गैया छोटे छोटे ग्वाल छोटी छोटी गैया छोटे छोटे ग्वाल छोटो सा मेरो मदन गोपाल हरि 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 छोटो सा मेरो मदन गोपाल। बहुत मिठो भजन परिवारलाई सापकोटा परिवारलाई अस्ति सानी छोरीले यज्ञोपवीत धारण गरेकी हो ल ढिलै भए पनि आशीर्वाद ब्लेसिङ छ नानीलाई छोरीलाई हाम्रो त काखमा हुर्केकी हो ब्लेसिङ छ नानीलाई र अब रातो बटन दबाउनेतिर लाग्ने हो कि जिमनाथ सर हजुर बिफोर मैले यो बटन दबाउन भन्दा अगाडि 1 मिनेटमा माधव सर फाइनल रिमार्क्स केही छ छोटो समय छ है सरको अनम्युट भएको छैन ओके ल छोटो है बहुत राम्रो बहुत आनन्दित भइयो धन्यवाद सबै सम्पूर्णलाई बहुत रमाइलो प्रोग्राम बहुत राम्रो फिल भयो आफूमा पनि Thank you so much for everyone and making this a great fest. It's like a big festival. Thank you, Jimna sir, for everything. Thank you very much. Thank you very much. Namrata ji को हात उठेको छ namrata ji मैले त्यही बुझ्दै छु बाबुले के भन्न खोज्दै छ ल ओ के भन्नु अच्युतम केशवम गाइड अच्युतम केशवम कृष्ण दमो राम रायण थ्याङ्क यू राम कन्ती भगवानले पातिनु बाबु श्री कृष्ण सत्यनारायण भन भन्दै डाइडला कृष्ण सत्यनारायण यति नामको भद के खाजा चुकायो एकमा कृष्ण जन्माष्टमी भन Happy Krishna Janmashtami everyone. Thank you बाबु गुरु अब हजुरको फाइनल केही वचन छ मेरो केही छैन मैले सबै फाइनल अघि नै गरिसके ल सबैको यहाँहरुको नाम सबै पढ्नु मेरो भाग थियो समय सन्दर्भ मिलेन तैपनि यहाँहरु यसरी आइदिनु भयो थ्यांक यू सो मच अत्यन्तै यो 1.5-2 घण्टा अत्यन्तै उत्सवमय बन्यो र गुरुले मलाई लाग्छ धेरै वर्षदेखि नै यही समाज रूपान्तरणको लागि मानिसहरूलाई स्वस्थ आनन्द प्रेमिल बनाउनको लागि गर्नु भएको छ र आज कृष्ण जन्माष्टमीमा अझ हाम्रो त्यो एउटा नयाँ किसिमको जन्म होस् हामी सबै सामूहिक प्रार्थना गरौँ र यो यति सुन्दर कार्यक्रमहरूलाई हाम्रो समाज देश विदेश जतासुकै फैलाएर मानव कल्याणमा हामी लाग्न सकौं हामीसँग गुरु हुनुभएको छ साथ दिनुभएको छ
गुरुले बारम्बार भन्नुहुन्छ यति सुर दुर्लभ मानव झोला छ, हामीसँग मुमुक्षाको भाव छ र गुरुको उपस्थिति छ, यसलाई प्रयोग गर्न सकौं। थ्याङ्क यू सो मच यहाँ आइदिनु भएकोमा, हाम्रो निम्तालाई स्वीकार गरेर र पुनः एकपटक यहाँहरूलाई आजको यस पावन अवसरको धेरै धेरै शुभकामना दिँदै स्वस्थ रहनुहोला। एन्ड once again thank you Sarah and Nargu, would love to see you again and thank you Keshav for connecting us. यहाँ सबै स्वस्थ रहनुहोला। नमस्कार, बिदा हुँ।